र सिङ्गो मुलुकलाई एउटा समृद्धिको दिशामा लिएर जाने कुरामा ठुलो टगारो चाहिँ पैदा भएको थियो त्यही कुरालाई चाहिँ मध्यनजर गरेर यो संविधान सभाबाट जारी भएको संविधानमा चाहिँ त्यो प्रावधानै नराखेको कुरा हो मुलुकको अस्थिरतालाई चाहिँ अपरिकल्पना हामीले गर्न सक्दैनौँ मुलुकको विकासको लागि राष्ट्रिय सार्वभौमिकताको लागि भौगोलिक अखण्डताको रक्षाको लागि र समग्र जनताहरूको समृद्धिको लागि चाहिँ अब मुलुकमा स्थिरता चाहिन्छ भनेर यो प्रावधानलाई चाहिँ हटाएको कुराहरू हो त्यसकारणले संविधानमा व्यवस्थै नभएको कुरालाई टेकेर चाहिँ र अन्तर्राष्ट्रिय चाहिँ प्रचलन भनेको छ अब उहाँहरू कहाँको हो यो देशको हो कि बाहिरको हो होइन त्यो राष्ट्रपतिको चाहिँ विज्ञप्ति तपाईँले हेर्ने हो भनेदेखि र त्यस कारणले गर्दाखेरि संविधानमाथिको कु हो यो असंवैधानिक कदम हो यो प्रतिनिधि सभाको विघटन भएको छैन त्यस कारण विघटन भनेर तपाईँहरूले पनि नभन्नुहोला र जुन सिफारिस चाहिँ प्रधानमन्त्रीले गर्नुभयो उहाँले चाहिँ एउटा आफ्नो लहरमा गर्नुभयो त संविधानको रक्षक र संविधानको पालकको रूपमा रहेको राष्ट्रपतिले यसलाई सच्याउने अवसर थियो र सिङ्गो एउटा महिला भनेको चाहिँ सिङ्गो देशको चाहिँ एउटा गौरवको विषय हो एउटा विवेक पुर्याएर महिलाले काम गर्छ भन्ने कुराहरूमा पनि राष्ट्रपतिले जुन किसिमले चाहिँ एउटा प्रधानमन्त्री कार्यालयको कारिन्दाको रूपमा ल्याउन पाएको छैन हस्ताक्षर गर्ने कामहरू गर्यो योबाट अब एउटा चाहिँ आम महिलाहरूको गौरव गर्ने एउटा शिर न्युराउनु पर्ने स्थिति पनि पैदा भएको छ संविधानको रक्षक होइन संविधानको भक्षकको रूपमा चाहिँ अहिले साबित भएको स्थिति हो सबैको सबैभन्दा राम्रो रातोपाटी.com